यी र यस्ता अनेकौं गीतले गायक तथा संगीतकार भक्तराज आचार्यलाई अमर बनाएर इगौं युग जीवन्त बनाइरहनेछ। भौतिक शरीर पञ्चतत्त्वमय विलय भए पनि आचार्य नेपाली गीत संगीत पारखीको मनबाट भने हट्ने छैनन्। उनी सोमबार 81 वर्षको उमेरमा यस संसारबाट सदाका लागि विदा भए। आचार्यका यिनै कालजयी गीत गाउँदै मंगलबार संगीत कर्मीले उनीप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गरे। आचार्यलाई नजिकबाट चिन्ने, संगत गर्ने सांगीतिक क्षेत्रका व्यक्ति उनलाई सुर सम्राटका रूपमा सम्झिन्छन्। सुर र संगीतलाई कसरी जिउँदो बनाएर राख्ने र आफ्नो आफ्नै मौलिक आवाजको धनी आफ्नै आवाज उहाँको त्यो आवाजले हर श्रोताको हृदयलाई टप्प टप्प समात्यो। कुनै पनि गीत सङ्गीतलाई उहाँले प्रस्तुत गर्दाखेरि त्यो गीत सङ्गीतले चाहिँ साँच्चीकै जीवन्त सङ्गीतको जीवन्त देखाउँछ जस्तो मलाई लाग्छ। र मलाई आज 1979 सालमा धनकुटामा जन्मिएका आचार्यले लामो समय भारतमा बसेर सङ्गीत साधना गरे। उनले औपचारिक साङ्गीतिक यात्रा 2030 सालबाट सुरु गरे। त्यही सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेका आचार्यलाई हार्मोनियम, तबला र गिटारको नशाले कहिल्यै छाडेन। उनी गीत संगीतको क्षेत्रलाई फराकिलो बनाउन लागि परिरहे। काठमाडौँको बौद्धमा सांघातिक आक्रमणबाट टाउकोमा गम्भीर चोट लागेका भक्तराज त्यसपछि शिथिल बन्दै गए। त्यसको 5 वर्षपछि क्यान्सरका कारण उनको जिब्रो काट्नु पर्यो। त्यसपछि गायनमा एकाएक पूर्ण विराम लाग्यो। 3 दशक निष्क्रिय घरमा बस्दा पनि स्रष्टाका हक अधिकारका पक्षमा उनी उभिरहे। उनलाई संगीतकारहरू संगीतको विश्वविद्यालयको उपमा दिन्छन्। एउटा उहाँको दुर्लभ गायकी, एउटा जस्तो हृदय स्पर्श गर्ने स्पष्ट उच्चारण होइन, र त्यसलाई फेरि मेलोडीमा त्यही तरिकाले अभिव्यक्त गर्न सक्ने एउटा क्षमता, त्यो त एउटा बिर्सनै नहुने कुरा भयो, त सधैँ सम्झिने कुरा भयो। त्यसबाहेक उहाँले चाहिँ आफ्नै एउटा क्षमताले, कौशलले उहाँले कविताहरू भएका गीतहरू गाउनु भयो। संसारभरि कविता नभएका गीतहरू अनुप्रास मात्र मिलेका गीतहरू हुँदैन। आफ्नो जीवनकालमा आचार्यले झन्डै 400 गीतमा सुर तथा संगीत दिएका छन्। यसका साथै गजल, भजन, राष्ट्रिय गीत र बाल गीत पनि उनले गाएका थिए। आचार्य आफ्नो जीवनको पछिल्लो 34 वर्ष संगीतबाट टाढा रहे, तर उनका कालजयी गीतहरू गीत संगीतका पारखीको मुखमा झुन्डिरहे, युगौं युगसम्म झुन्डिरहनेछन्। उनको महाप्रस्थानले नेपाली सांगीतिक क्षेत्र स्तम्भ बन्न पुगेको छ। 7 स्टार फर्किका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।